जनताको सुझावका लागि मस्यौदा पठाउँदा नै दलहरूले आफ्ना दृष्टिकोणलाई बल पुग्ने गरी सुझाव दिन कार्यकर्तालाई निर्देशन दिएका थिए त्यसकै फलस्वरूप सुझाव पनि लगभग सोही प्रकृतिबाट आयो यसरी आएका सुझावलाई संविधान मस्यौदा परिमार्जनको क्रममा समेट्नै पर्ने दबाव राजनीतिक नेतृत्वमा परेको छ केही विषयमा त दलहरूबीच देखिने गरी नै विवाद बढ्न थालेको छ पहिलादेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारीका पक्षमा रहेको ए माओवादी मात्र होइन बीचमा काङ्ग्रेससँगको सहा सहमतिमा यो मुद्दा छाडेको एमाले पनि जनताको सुझावपछि फेरि यही बाटोमा फर्केको हो दलहरूबीच सहमति भइसकेको र सबैले स्वीकारिसकेको अवस्थामा सुधारिएको संसदीय व्यवस्थामै रहनुपर्ने काङ्ग्रेसको जोड छ काङ्ग्रेस समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी एकै व्यवस्थामा हुन नसक्ने भन्दै समानुपातिक निर्वाचन प्रणाली छोड्न अरू दल तयार भए मात्र कार्यकारी प्रत्यक्ष निर्वाचितको पक्षमा छलफल गर्न सकिनेमा छ तर त्यो विषय पूर्व सहमति भइसकेकाले बहस गर्नु निरर्थक हुने उसको भनाइ छ संसदीय प्रणालीलाई स्वीकार गर्ने भन्ने कुरा छ संसदीय प्रणाली भन्ने बित्तिकै संसदबाट प्रधानमन्त्रीको निर्वाचन गर्ने र त्यो प्रधानमन्त्री चाहिँ देशको देशको शासन चलाउने कार्यकारी अधिकारसहितको प्रधानमन्त्री होइन अब यसमा चाहिँ अब एकात कहीँ राष्ट्रपतिको र प्रधानमन्त्रीको प्रतिनिधि निर्वाचनको कुरा आए तापनि पार्टीले पनि स्वीकार गरिसकेको कुरा र जनताले पनि त्यसलाई मानिसकेको कुरा जनताले पनि यसलाई चाहिँ एज ए होल चाहिँ त्यसमा त्यत्रो विवाद भएको अहिले विषयलाई भन्दा पनि संविधान छिटो जारी गर्ने कुरामा जोड दिइरहेको छ सा। साउन नकट्ने गरी जनताको सुझाव समेट्न सकिए समेट्ने र अडान बनाएर छलफल मात्र गरेर बस्ने पक्षमा एमाले देखिँदैन बरु भोटिङ गरेर भने पनि विषयको टुङ्गो गर्ने पक्षमा छ कुनै विषय आएको विषयमा प्रवेश गर्ने नगर्ने भन्ने बारेमा कुनै विवादै भएछ ल त्यसो गर्दा पनि त प्रक्रिया गत ढङ्गले अगाडि जाने कुरा त हामीले यहाँभन्दा अगाडि अभ्यासै गरिसकेका छौँ नि त शासकीय स्वरूपमा गऱ्यौँ धेरैमा गऱ्यौँ यहाँभन्दा अगाडि राजनीतिक समाज समितिबाट संवैधानिक के अरे मसौदा समिति विषय जाँदाखेरि पनि त भोटिङै गरेको आएको छ नि त त्यो हिसाबले अगाडि जान्छ र मसौदा समितिले फाइनल मसौदा गर्छ ए माओवादी भने जनताले प्रत्यक्ष कार्यकारीको पक्षमा अभिमत दिएकाले त्यो जनअनुमोदित भएको भन्दै मसौदा परिमार्जनको क्रममा समेट्नु पर्नेमा छ एक्लै जस्तो थियौँ हामीले सोह्र बुन्देमा असहमति राख्थ्यौँ त हामीले माघमै हामी यसमा चाहिँ रिजर्भेसन राखेर पनि संविधान दिन्छौँ भनेको नि अहिले यो अनुमोदित भयो हामी एक्लै रहेनौँ चाहे राष्ट्रपतिमा चाहे चाहे प्रधानमन्त्रीमा जाऊ तलको ओडासहितको निर्वाचित यो सर्वाधिक महत्त्वपूर्ण मुद्दा हो समानुपातिको प्रश्न जहाँ जहाँ छुटेको छ विगतको सहमति त्यो किन छोड्यौ भन्ने ढङ्गले म मसौदाको सदस्य मलाई नै आछु पारेका छन् यो मात्रै होइन दलहरूबीच अर्को पेचिलो बनेको विषय सहितको सङ्घीयता पनि हो अदालतको आदेश राष्ट्रपतिदेखि जनताको चाहना समेत सहितको संविधानमा रहेपछि प्रमुख तिनै दलमा सहितको संविधान जारी गर्नुपर्ने मत छ तर कसरी भन्ने योजना बनिसकेको देखिँदैन दे सीमाङ्कन सहितको संविधान जारी गर्न सक्यो भने टु मच बेटर होइन चाहियो भने जनताले बुलन्द रूपमा आवाज उठाइरहेको छ नामको सन्दर्भमा जनतालाई दिउँ तर सीमाको सन्दर्भमा नेतृत्वले डह्रो चाहिँ ढङ्गले इच्छा शक्ति देखाउने हो भने धेरै पो छलफल भएको छ त बस सुन्नेबाट सुरु गर्नुपर्ने त होइन नि त भएको कुरा मध्ये पहिले कङ्ग्रेस एमआलए नै सातवटा प्रदे प्रदेश ल्याएको थियो अहिले आठवटा प्रदेशमा भनिएको छ यो सीमाङ्कन गर्नुपर्छ भनेर अहिले भनिरहे उत्तर देख्नु तिर्नुपर्छ भनेर जनताबाट व्यापक रूपमा आएको छ यसलाई तपाईँ के भन्नुहुन्छ त्यसलाई चाहिँ सम्बोधन गर्ने कि नगर्ने त्यो सिसँग आउँछ होला नि त त्यो कुरो अनि सङ्ख्या चाहिँ आठ होइन एकदमै कम गर्नुपर्छ भन्ने आएको छ नि त जसरी सीमाङ्कन गर्नुपर्छ भनेर आएको छ त्यसरी नै त्यो पनि त आठ छ नि त एउटालाई चाहिँ समाउनु अर्खर नसमाउनु भन्ने त हुँदैन होला नि त वास्तवमा नयाँ संविधानले दिने एउटा महत्त्वपूर्ण कुरा भनेको सङ्घीयता पनि हो संविधान सङ्घीय संरचनाहरू नबनेसम्म लागू हुन सक्ने देखिँदैन अहिले यसमा देखिएको विवाद झन् बढ्दै नजाला भन्न सकिन्न तसर्थ दलहरूले अहिले नै केही प्राविधिक बाहेक सङ्घीयताको मोटो मुद्दा सीमाङ्कन टुङ्गेएरै जानु हितकर हुनेछ इमेज समाचारका लागि सहकर्मी उत्तमानन्दरका साथ सरोज अधिकारी काठमाडौँ